संसदको सोमबारदेखि सुरु हुने अधिवेशनको तयारी स्वरूप दलहरू छलफलमा जुटिरहेका छन् प्रतिपक्षी दलहरूले यो अधिवेशनमा कसरी प्रस्तुत हुने भन्ने बारे उनीहरूले रणनीति नै तय गरिसकेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसका लागि सोमबार बिहानका लागि दलको बैठक बोलाएको छ प्रमुख प्रतिपक्षी एमाले सरकारले बिजनेस नदिए संसद नै ठप्प पार्ने सम्मको रणनीति बनाएको छ सांसदहरूलाई अध्ययनमा लगाउने र संसदमा प्रस्तुत हुँदा बलियो बनाउनेदेखि विधेयकबारे विज्ञसँग सम्वाद र सुझाव लिने सम्मको योजना एमालेको छ नेपालभित्र कुनै पनि सम्भावना र भविष्य नदेखेर युवाहरू विदेश पलायन हुनुपर्ने अवस्था सिर्जना भएको छ एकदम जो निराशा व्याप्त अवस्थामा छ यसलाई आशामा बदल्नु हाम्रो दायित्व हो त्यसतर्फ पनि हामीले अत्यन्तै ध्यान दिएर चाहिँ सदनभित्र यस्ता विषयहरूलाई पनि सदन ढङ्गले हामीले विषयहरू उठाउँछौँ र सरकारलाई संसदप्रति जवाबदेही बनाउने सिङ्गो राष्ट्रप्रति जवाबदेही बनाउने काममा हामी लाग्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सदनलाई परिणाममुखी बनाउन सक्रिय सहभागितासहित बढीभन्दा बढी छलफलमा भाग लिने तयारी गरेको छ उसले संविधान कार्यान्वयनका लागि अपुक कानुन बनाउन दबाब दिनेदेखि सरकारले विधेयक नल्याए गैर सरकारी विधेयक ल्याउने तयारी गरेको छ यता सरकारलाई गुण र दोषका आधारमा समर्थन र विरोध गर्ने बताउँदै राष्ट्रिय प्रजातन्त्र पार्टीले यो अधिवेशनमा पनि हिन्दू राज्यको मुद्दा उठाउने योजना बनाएको छ सङ्घीयताबारे उसको अडानलाई निरन्तरता दिने उसको तयारी छ प्रतिपक्षी दल त भइहाले सत्तारूढ कङ्ग्रेस पनि संसदमा तयारीका साथ प्रस्तुत हुँदैछ कङ्ग्रेसले संसदीय दलको बैठकबाटै संसद र समितिका काममा जिम्मेवार बन्न निर्देशन नै दिएको छ सम्पूर्ण सदस्यहरू संसद र संसदका समितिहरूमा सम्पूर्ण गतिविधिमा अत्यन्त जिम्मेवारीपूर्वक क्रियाशील रहन राष्ट्रिय जनताका हितमा तत्परतापूर्वक काम गर्दै सोही अनुरूप विधानको कार्य गर्ने र रा, राष्ट्र जनताको हित र सरोकारका विषयमा सदनमा उठाउने प्रतिबद्धता व्यक्त गर्दछौँ यसअघि पनि सत्तारूढ र प्रतिपक्षी दलको विरोधका बावजुद पनि सरकारले सदनलाई बिजनेस दिन सकेको थिएन यसपटक नयाँ रणनीति बनाएका दलहरू कतिको खरो उत्रिएलान् सोमबारबाटै देखिनेछ कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ Bikazaserio, karfon dau.